तार हुन्छ त्यहाँ मस्त खेदाउने रहेछ क्या तिनीहरूले ए म त सुरुमा ए त्यहाँ गएको त जुरुक जुरु झराक जुरुक उठेर पो हान्ने रहेछ त छेवनीबाट जाम्ला त्यहाँ छेवनी लुटेर कुत्ताको हुन्छ सेभेनी भने म त स्टुडेन्ट नै झर्छु जस्तो लाग्यो हुन्छ एनिमी आएछ हेर्नुपर्छ फेरि हेरेको देखेन क्या आजकल देख्दैन यार एनिमी झरेको पनि देख्दैन कहिले त यार कहिले त्यो पनि देख्दैन क्या नपुग्नु जाने पो दौडी दौडी मेरो त आँखा दुख्छ यो रातो म्यापमा यस्तो राम्रो चान्स थियो यार सल्लाह यार गोली पनि छैन सल्लाह मैले चान्स पाएको थिएँ नि तिमीलाई हान्दाखेरि क्या तर यसै हेर्दा गोली पनि नआयो आज त दिमाग खराब ब्याग चाहिँ भेटिन्न एमो चिटनै भेटिन्छ अनि कहाँबाट कसरी हात खेल्ने हो रातो म्यापमा त आँखा दुखाउने रहेछ क्या तर आजकल लुट बहुत कम गर्दै रहेछ यार बस लुट्न जाओस् भनेर बसलाई मार्न जाओस् भनेर होला लगाउन है अहिले त गेम सिद्धिँदाखेरि नि बन्दै भेट्दैन 5 को मसँग 100 200 300 420 470 एउटा छ मसँग 5 को गन्ची छैन
Israel saya. I got supplies. Rekke पनि छ त्यहाँ. त्यो हो. आजको गोली चाहिन्छ भने मसँग छ नि अझै पनि के अरे त्यति नै छ जबकि फेरि 27 वटा फाले मैले बगी छ बगीमा जाम बगी छ ما هي ايه بس لا تبتا ولا كده غير بتا لا अंकल म त खाए त कुकुरले त ओ माई गॉड यस्तो हेर्न आएको त साला कुकुर त टोक्दो रहेछ त जाने बार्ने यहाँ मेरो ड्रप आउँदैछ कि एउटा 5 कुएमा दिइहाल्छ नि कस्तो मजाले टोक्दो रहेछ कि जाने भयो ठिक गर्नुभएको छ खुल्दैन यो त्यहाँ खुलिसकेको छ होइन त्यहाँ अर्को खुलेको छ नि पहिलो उ जस्तो हेलो विन जस्तो खुलेको छ त्यो पनि छैन बेस मजाले मार्नु जाम I got supplies. सायद नआउनु पर्ने हो
ल अरू पनि हेलमेट सेलमेट छ त्यहाँ गाडी मुनि अझै हालिदिएको छु 70 रुपियाँ छ गाडी मुनि हेर्नु त ड्रपमा के हेलमेट सेलमेट छैन एम्फोको स्टक फाल्यो नि साथीले नम्बर 4 ले गर्नु त केही छ कि सायद केही छ जस्तो म डिबिजी थियो एकदम मसँग छ तर 8 को स्कोप अलरेडी छ यो टावर जाऊ मेन्सनको टावरमा हुन्छ हुन्छ मतलब सिधै मेरोमा डिल देखेन त ठोक्यो के दे यार सानो डिल मैले देख्दै रहेन ए एनिमी छ एनिमी अगाडि हेर्नु खाल्डोमा हो यहाँ बा बा Marked a location. होइन मेरो किला आएन त नि होइन त्यो अग्ले हानेको थियो कि यहाँ 6 को स्कोप छ है अङ्कल खै म लिन्छु छेको खै यहाँ एम्फो पनि छ त्यो ठेका स्कोप यहाँ छ मसँग एउटा कुन तिम्रो कसको कम्पेन्सेटर कसैले ल यहाँ फाल्दै कम्पेन्सेटर पनि कसैले चोर छ र अङ्कल त्यो चाहिँ हुनसक्छ तर चोरेको त होइन नि त्यसरी मिलाएर बुझ्नु पर्यो कि अङ्कल तपाईँ खाली फाइबरहरू ए ऊ के अरे ऊ चाहिन्छ भने यहाँ चाहिँ अङ्कल के अरे मेडिक किटहरू फर्स्ट एडहरू कम सम्महरू चाहिँ के हो टुको स्कोप फोको स्कोप टुको र फोको स्कोप छ मलाई भर्टिकल ग्रिप चाहिएको थियो यो एम्फो रहेछ त यहाँ एम्फो थियो भूतको ठाउँमा सेफ छ तिनको यसो रहेछ यहाँ
चाहियो लो मलाई एक्सटेन्डेड एआर चाहिएको छ कस्तो अड कस्तो कस्तो अड्कियो यार के हो उयो? कस्तो अड्किन्छ कहिले यार कस्तो नमजा ड्राइभर ड्राइभर काटा कुन डाँडा यही यही रिचमा रोक्नु नि त रिचमा रोक्नु नि त फेरि हेर्नु सबै टालिया छ कि यो भित्र जानु त खतरा छ यसो भित्र होला यो दुलो टालिएको छ कि छैन हेर्नु त यो दुलो दुलो टालिएको त Marked a location. यही हुन सक्छ जो नै यही छ म एकपल्ट सर्भर घुमाएर आउँछु नि त एकचोटि हेर्नु स्कोर हाउसमा छ एनिमी गाडी छ जस्तो लागिरहेछ नाही बघ Marked a location. ए हो पेनन्द फेरि न किन उठ्यो मलाई खबरै यही आयो खेतौ जा लग चलो खै त मिस्टेक भयो नि यो चाहिँ आयो मलाई अघिदेखि हानिरहेको थियो मरे पर मरिसक्यो आ जाओ 4 नम्बर नजिक एक नम्बर त लडिसक्यो रहेछ एक नम्बर लडेछ है उता बचप मलाई सुरुदेखि नै गोली लाग्यो सुरुदेखि गोली लाग्थ्यो मलाई यार तिनीको त्यही कस्तो आनेको सबै गाडी झन्डै त्यो एउटाले हानेर गाडी झन्डै पड्काएको हेर्नु न त्यहाँ M24 छ भने MK लिनु नि त अंकल मसँग MK छ के भन्छ दिनु त कति मगाइरहेको साउथ इस्टमा ड्रप झरेछ है यहाँ दे MK दिइसकेको छु मैले यहाँ दिएको छ गोली लिउँ
हल्का फुल्का दुइटै रेड डट हो अघि मैले कहाँ फाले थियो जस्तो लाग्छ यार ऊ त माथि ड्रप झरेछ देख्यो जो नै फेरि यहीँ पर्यो Enemies ahead! Enemies ahead! पुरा ड्रप झरेछ है तर यिनीहरू ड्रप लुटेर आए जस्तो लाग्यो यार ए यहाँको भयो गाडी टायर फोडिदियो यार लास्टमा आफूलाई काम लाग्नु रहेछ अस्ति पो त्यसले मलाई मात्रै गुल लाग्यो यार सुरुमा नि लाग्यो पछि पनि लाग्यो तकडेवाला थियो होइन तगडेवाला रहेछ नि अङ्कल त्यो एकजनाले झनै गाडी पड्कायो नि हामी तिनजना हान्दाखेरि उठ्नु भएको थिएन एकजना सिधै न गाडी पनि पड्किसकेको थियो यहाँ ड्रप छ ड्रप Enemies ahead! Enemies ahead! हुन्छ लुट्ने भयो गएर बगीमा गएर लुटेर आउँ न बगी यहाँ छ यहाँ त बगी खै Marked a vehicle. त्यो पुरानो ड्रप हो अर्को सात ड्रप पार्ने पनि जान्छ अर्को ड्रप पनि छोडिदिएर अर्को ड्रप पनि यहीँ अरे जानु जान्न अर्को ड्रप यहीँ छ अर्को ड्रप यहीँ छ यहीँबाट क्याम्प गरौँ हामी यो ड्रपकै छेउबाट जाऊ यहाँ ड्रप यहाँ छ अरे Marked a Lag location. ल्याग भयो सब अब सँगै बसौँ त्यसले एक गाडी आउँछ साफ पारिदिन्छ माथि होला एनिमी कता ध्यान दिनु कहाँ कहाँ अङ्कल Marked a location. जोनभन्दा बाहिर बगी लिएर ठेल्दिनु भित्र बगी लिएर ठेल्दिनु यहीँ छ। हुन्छ स्टिलमा जोनमा छु ओ यताबाट दियो पछाडिबाट त्यो अघि ड्रप भनेको डिरेक्सन होइन छैन धेरै टाढा त यहीँ छु हेर्नु त जोनमै 2 नम्बरको छेउमा यसो गानु नम्बर 2 यही त्यो अघि भनेको ठाउँमा यो रुखमा Marked a location. हो त्यो रुखमा अझै हाल्यो त्यो रुखमा छिराउनु म बच्न सक्ने सम्भावना म्याक्सिमम छ त पछाडि खै आउनु न हौ Marked a location. मेरो हेलमेटै उडाइदियो यार त्यस साले के भयो 4 नम्बर अफलाइन हेलमेटै उडाइदियो यार M24 ले Marked a location. ओ यही छ त यहाँ आइसकेर प्रोन भइसक्यो रहेछ नम्बर 1 माथि ल रिभाइभ दिनु उसले सबै रिचमा लागिरहेछ सबै उसमा लागिरहेछ
ठिक गर्नुहुन्छ ठिक गर्नुहुन्छ अर्को पनि छ त्यहाँदेखि माथि ल अङ्कल जाम कता हो त्यसैको ठ्याक्कै माथि मलाई हेर्ने पनि देखेको छैन त्यसो हान्दिनँ म रिभाइभ गर्न गएँ उसमा त सिधै आउनु र जोरमा त ठिक्कै भित्र छौँ तँ चाहिँ आउनुपर्छ कि त उसमा छ कहाँ छिम छ मार्क गर्नु न यसको त्यो बाहिर चाहिँ हेलमेट चाहियो त मलाई ए यहाँ मारेको छ होइन होइन यहाँ यही मार्नु भयो त छेउमा छ अङ्कल योसँग त पो लिँदै त मैले त लिएँ तपाईँ यतै माथिबाट चढ्नुपर्छ जोन टाढा छ क्या आउँछ तलपट्टि भन्नुभएको Marked an airdrop. Marked an airdrop. गयो त्यो त्यही छ कभर दिनुहुन्छ कभर गर्ने भए चाहिँ म जान्थेँ क्या उता जानु जोनमा बेला जोनमा जानु म त्यसलाई हेर्छु जानु मैले त्यसलाई हेरेको छु ड्रपलाई ड्रप कस्तो यसमा कता होइन कि अब यसलाई नि त हेर्नु पर्ने पछाडिको पछि ल आयो पठाइदियो त्यही त 4 5 6 स्कोटै होला सालाहरू म चाहिँ जोरमा छु है तर तपाईँ छैन यसो गरेर म कभर गर्छु पर्खिनु म तल झरेँ त्यहाँबाट ठिक थियो नि होइन यही घर ल आउनु न तपाईँ आउनु न जोरमा आउनु न पहिले आउनु न म कभर दिँदैछु के ए त्यो अर्कै टिम परिरहेछ अर्को टिम पनि छ त्यहाँ आउनुभयो ओपन नजानु ओपन नबस्नु भित्र बस्नु भित्र फिलहाल ल त तेरो मात्र आउँछ म चाहिँ आउँछु कि उनीहरूलाई मात्रै चलाउन आउने जस्तो नि सही त किल नभएको छ जानुपर्ने हो जोन छ त्यो जोनभित्र पर्छ 7 जना अझै स्टिल छ यार 7 भन्नाले एउटा यो लेपटीको घरमा छ होइन तुम 4 जना होला सँग त
मेरो अड्के छ हेर्नु मेरो अड्के छ के अड्के छ यहाँ अड्के छ के मेरो त्यही त हे यता लेपट्टि आयो अङ्कल लेपट्टि अङ्कल लेपट्टिको लेपट्टि एक्लै छ त्यो गयो होला त्यो त्यही हारेको म अड्केको छु के अड्के त्यो छ मर्यो होला लेबाट 5 जना बस्छ नि त यिनी 4 जना छ के त्यही हो एउटा स्क्वाड छ जस्तो छ म अड्के के अङ्कल त के भएर त्यहाँ त्यो थर्ड ठाउँमा अड्केको छु त्यहाँ हेर्नु न लेपट्टि थियो एउटा त्यसलाई फिनिस गरिदिनु पर्यो भनेको फिनिस पनि हुन्थ्यो त बुलेट पनि चलेन बेटर हुन्छ मेरो स्मोक हानेर मेरोबाट पनि हिलहरू लुट्नु लु आउन दिनुहुन्न